माया घर छो साए मा साए मर छो होला तिमीलाई नपाए के गर्दै छौ अहिले कहाँ छौ मायालु कस्तो छौ मायालु एकै झल्को देख्न पाए मन बुझाउँथे मैले एक त मेरो आमाको पनि एकदम ठुलो सपना थियो होइन म एकदम ठुलो गायिका भएर एकदम ठुलो स्टेजमा गाएको देख्ने एकदम ठुलो सपना थियो मेरो आमाको अनि आमाबाट पनि मैले प्रेरणा पाएँ एकदम म बच्चादेखि नै गीत सङ्गीत भनेपछि धेरै मन पराउने मान्छे धेरै सुन्थेँ होइन सङ्घर्ष त धेरै भोगेको छु अब आफू धेरै बोल्न पनि नजान्ने मान्छे होइन अब त्यतिखेर गाउँमै बस्थेँ गाउँबाटै म गीत रेकर्ड गर्नको लागि भनेरै सहर आएको थिएँ अब धेरै चिनेको ठाउँहरू पनि थिएन दुःख त धेरै भोगेको छु मैले ठाउँहरू पनि नचिन्ने अब कतै जानलाई पनि कुन ठाउँ हो कि हराइन्छ कि त्यो खालको डरहरू हुन्थ्यो क्या बैरी कालले मलाई नै लाँदैछ तिम्रे काले मारेर जाँदैछ मर्दैछु भेट्न आऊ है तिम्रो मोहन देखे जाँदैन यो परान मलाई छोडिन जाऊ है भैरी कालले मलाई नै लाँदैछ तिम्रे काली मारेर जाँदैछ मर्दैछु भेट्न आऊ है तिम्रो मोहन देखे जाँदैन यो परान मलाई छोडिन जाऊ है मान्छे भन्दा ठुलो जात कुन छ र ठुलो जात कुन छ र मैले छुँदा पानी बेस हुन्छ र जति सक्छौ तर्क मायालु मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु गाईलाई घाँस हे मेरो सानो भैँसीलाई परालछ यो मायाले मन मात्रै बदाल्छ गाईलाई घाँस हे मेरो सानो भैँसीलाई परालछ यो मायाले मन मात्रै बदाल्छ यो मायाले मन मात्रै बदाल्छ नमस्कार सम्पूर्ण मिडियामा स्वागत छ मेरो नाम अनुपा श्रेष्ठ आज हामी कुराकानी गर्नको निम्ति हामीसँग एकजना गायिका हुनुहुन्छ उहाँ चाहिँ लोकदोहोरी गायिका बिमला मगर हुनुहुन्छ आउनुहोस् ढिला नगरिकन हामी हाम्रो कार्यक्रममा उहाँलाई स्वागत गरौँ स्वागत छ बिमलाजी यहाँलाई धन्यवाद नमस्ते पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ हजुर म गीत सङ्गीतमै भन्नु पऱ्यो अब त्यही हो दोहोरी साँझमा जप गर्छु लाइक दोहोरीहरू गाउँछु त्यस्तै छ अहिलेसम्म हजुरले कति जति गीत गाउनु भयो होला मैले अहिलेसम्म गीतहरू त दुईचारवटा गाएको छु तर हजुर त्यस्तो धेरै चलेको चाहिँ छैन होइन दुईचारवटा गाएको छु सुरुमै हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न हजुरले गाउनुभएको गीत एउटा हुन्छ मेरो सुर मेरो सबैभन्दा सुरुको गीत आदरणीय दाजु भोजराज दाजु र मेरो आवाजमा थियो हजुर म त्यही गीत गाउन चाहन्छु माया गर्छु सयमा साए सयमा साए मर्छु होला तिमीलाई नपाए के गर्दैछौ अहिले कहाँ छौ मायालु कस्तो छौ मायालु एकै झल्को देख्न पाए मन बुझाउँथे मैले सयमा साए सयमा साए मर्छु होला तिमीलाई नपाए के गर्दैछौ अहिले कहाँ छौ मायालु कस्तो छौ मायालु एकै झल्को देख्न पाए मन बुझाउँथे मैले एकै झल्को देख्न पाए मन बुझाउँथे मैले मिठो गीत गाउनु हुँदो रहेछ कहिलेदेखि लाग्नुभयो तपाईँ गीत गाउनलाई म त धेरै वर्ष भइसक्यो समथिङ छ वर्ष हुन लाग्यो यो क्षेत्रमा लागेको हजुर
तर पनि केही गर्न सकेको छैन हेरम कसरी कसले प्रेरणा दियो तपाईलाई हैन गीत संगीतमा लाग्नु पर्छ म चाहिँ गीत गाउन सक्छु भनेर कसरी तपाईले कसले प्रेरणा दियो अथवा आफै गाउन थाल्नु भयो त्यो यस्तो छ अब मेरो एक त मेरो आमाको पनि एकदम ठुलो सपना थियो हैन म एकदम ठुलो गायिका भएर एकदम ठुलो स्टेजमा गाएको देख्ने एकदम ठुलो सपना थियो मेरो आमाको अनि आमाबाट पनि मैले प्रेरणा पाएँ एकदम म बच्चादेखि नै गीत सङ्गीत भनेपछि धेरै मन पराउने मान्छे धेरै सुन्थेँ होइन अनि धेरै प्रेरणा चाहिँ मेरो आमाबाटै मैले जुन यो कहाँ छौ मायाले पहिलो गीत रेकर्ड गर्दाखेरि मेरो आमाले गाउँबाट ऋण खोजेर रेकर्ड गराएको थियो क्या त्यो गीत म त्यो पलहरू कहिले पनि बिर्सन सक्दिनँ क्या मेरो आमाले मलाई त्यति धेरै सपोर्ट गर्नुहुन्छ त्यही आमाबाट नै हो मैले प्रेरणा पाएको चाहिँ पहिलो गीत गाउँदा नै तपाईँलाई सङ्घर्ष गर्दै हिँड्नुभयो अरू अझ धेरै अरू गीतहरू गाउँदा कतिको सङ्घर्ष भोग्नुभयो यहाँले गीत सङ्गीत क्षेत्रमा लाग्दाखेरि मैले सङ्घर्ष त धेरै भोगेको छु अब आफू धेरै बोल्न पनि नजान्ने मान्छे होइन अब त्यतिखेर गाउँमै बस्थेँ गाउँबाटै म गीत रेकर्ड गर्नको लागि भनेरै सहर आएको थिएँ अब धेरै चिनेको ठाउँहरू पनि थिएन दुःख त धेरै भोगेको छु मैले ठाउँहरू पनि नचिन्ने अब कतै जानलाई पनि कुन ठाउँ हो कि हराइन्छ कि त्यो खालको डरहरू हुन्थ्यो क्या अनि मेरो आन्टी हुनुहुन्छ यहीँ इमाडोलमा हुनुहुन्छ आन्टीले मेरो मसँग मलाई लिएर हिँड्नुहुन्थ्यो क्या आन्टीले पनि धेरै साथ सहयोग गरिदिनु भएको छ दुःख त धेरै भोगेको छु मैले तपाईँ अहिले लाइभ र रेकर्डेड गीतहरू गाउनुहुन्छ तपाईँले सबभन्दा मनपर्ने चाहिँ के तपाईँले लाइभ गीत गाउन लाइभ दोहोरी गाउन मनपर्छ कि अथवा रेकर्ड गर्न मनपर्छ तपाईँलाई अब रेकर्ड गर्न पनि मनपर्छ मनपर्न त आफ्नो गीत चलिदिए हुन्थ्यो कुनै गीतहरू भन्ने त्यो रहर त जसलाई पनि हुन्छ नै तर अहिलेको यो अवस्थामा चाहिँ मैले अब आफूसँग लगानी गरेर गर्नलाई त्यो हैसियत पनि नहुने रहेछ हाम्रो होइन त्यही हो लाइभ दोहोरीहरूमै अगाडि बढिरहेको छु अहिले चाहिँ तपाईँले रेकर्ड चाहिँ कतिवटा जति गीतहरू रेकर्ड गर्नुभयो मैले मेरो रेकर्ड तिनवटा चारवटा छ गीतहरू छन् चाहिँ तर त्यस्तो धेरै चलेन मैले त म सानै हुँदाखेरि गरेको त्यो त समथिङ म 12-13 वर्षको थिएँ होला त्यतिखेर त्यो चक्का हुन्छ नि त्यो वाला सिडीवाला हुन्छ नि त्यो जमाना हुँदाखेरि नै गरेको गीतहरू त्यतिखेर गरेदेखि मैले अहिलेसम्म चाहिँ गरेको थिएन अनि अस्ति भर्खरै हाम्रो आदरणीय दाजु सरोज लामी छ नि दाईसँग गरेको छु एउटा अब कस्तो हुन्छ हेरौँ सरोज लामी छ नि दाईसँग गरेको त्यो चाहिँ बजारमा आएको छैन होइन सायद गाउनु मिल्छ कि मिल्दैन थाहा छैन सायद मिल्दैन मैले आफैले रेकर्ड गरेँ गीत आफैलाई मन पर्दैन काटे गीतहरू हो होइन ठिकै छ मलाई मनपर्ने गीत चाहिँ गाउँछु है त म भैरी कालले मलाई नै लाँदैछ तिम्री काले मारेर जाँदैछ मर्दैछु भेट्न आऊ है तिम्रो मोहन देखे जाँदैन यो परान मलाई छोडिन जाऊ है भैरी कालले मलाई नि लाँदैछ तिम्री काली मारेर जाँदैछ मर्दैछु भेट्न आऊ है तिम्रो मोहन देखे जाँदैन यो परान मलाई छोडिन जाऊ है तिम्रो मोहन देखे जाँदैन यो परान मलाई छोडिन जाऊ है धन्यवाद होइन यो गीत कसको याद पनि छैन मलाई तर धेरै मनपर्छ मलाई सायद विष्णुमाझी दिदीको हुनसक्छ यो गीत यो गीत सङ्गीत क्षेत्रमा एकदमै धेरै मनपर्ने गायक चाहिँ को हुनुहुन्छ एकदमै धेरै मनपर्ने गायक राजु परिवार राजु परिवारको हुन्छ मान्छे भन्दा ठुलो जात कुन छ र ठुलो जात कुन छ र मैले छुँदा पानी बेस हुन्छ र जति सक्छौ तर्क मायालु मैले छुँदा छोइन
हुन्छ भने त सुनपानीले छर्का मायालु ठुलो जात कुन छ र ठुलो जात कुन छ र मैले छुँदा पानी बेस हुन्छ र जति सक्छौ तर्का मायालु मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्का मायालु मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्का मायालु धेरै धन्यवाद। अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिममा छौँ, हजुरले मनपर्ने गायक गायिकाको मनपर्ने गीत गाइदिनुहोस् न। गाईलाई घाँस हे मेरो सानो भैँसीलाई परालछ यो मायाले मन मात्रै बढाल्छ। गाईलाई घाँस हे मेरो सानो भैँसीलाई परालछ यो मायाले मन मात्रै बढाल्छ। यो मायाले मन मात्रै बढाल्छ। गीतबारै आफ्नो जीवन निर्माण गर्न सकिन्न रहेछ अहिले आएर बुझ्यो मैले होइन। अब त्यही हो, दोहोरी साँझमा काम गरिरहेको छु, अब केही व्यापार व्यवसायहरू पनि गर्नुपर्छ होला जस्तो लाग्छ। यही क्षेत्रबाट अगाडि बढ्छु भनेर चाहिँ सङ्घर्ष चाहिँ गरियो, तर यो क्षेत्रबाट चल्नेलाई त ठिकै छ, अब चलिँदो पनि रहेछ, गर्न सकिँदो पनि रहेछ। हामी जस्ता पछि परेका कलाकारहरूले चाहिँ यो क्षेत्रबाट केही पनि गर्न सकिन्न कि भन्ने पनि लाग्छ, कहिले कहिले त लाग्छ मलाई। यत्रो सङ्घर्ष गर्दा पनि केही नभइसकेपछि यो गीत सङ्गीत नै छोडेर पुरै गाउँमा गएर केही गरेर बसौँ कि भन्ने पनि लाग्छ, तर आफूभित्र रहेको प्रतिभालाई कसै गरी पनि लुकाउन नसकिँदो रहेछ क्या। अनि अब हेरौँ के हुन्छ, समयले कहाँसम्म पुर्याउँछ। हुन्छ, यहाँले विशेष समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद केही आफ्नो मनमा कुराहरू राख्न दिनुभएकोमा।